एसिया रग्बीको नियमित कार्यक्रम अन्तर्गत अन्डर 20 एसिया रग्बी च्याम्पियनसिपको चाहिँ हामीले तयारी अब हामी लगभग अन्तिम चरणमा छौँ। मूलत हामीले गर्नुपर्ने प्राविधिक तयारीहरू भइसकेको छ, ग्राउन्डको तयारी पनि भइरहेको छ, हाम्रो तर्फबाट टिम प्रिपेरेसन भइरहेको छ र समग्रमा हाम्रो 11 टिमहरू चाहिँ अब रेडी अवस्थामा छन् र भोलिदेखि विदेशी टिमहरू नेपाल आउँदैछन्। भोलिबाट 18 तारिकसम्म टिमहरू आउनेछन्, 9 टिम विदेशी, 2 टिम हाम्रो, 11 टिम हुनेछ र टिम प्रिपेरेसनको हिसाबले, प्राविधिक हिसाबले, अन्य म्यानेजमेन्टको हिसाबले र सबै तयारी हामी अन्तिम चरणमा छौँ र यसलाई चाहिँ अब अन्डर 18 हामीले गत साल अन्डर 18 गरेको अनुभवसहित यो प्रतियोगितालाई अझ हामी शानदार बनाउने त्यो ढङ्गको चाहिँ हामीले प्रिपरेसन गरेका छौँ। वर्ल्ड रग्बीको क्राइटेरियालाई मेन्टेन गर्ने गरी हामीले चाहिँ प्रतियोगिताको सेड्युल पनि मिलाएका छौँ र त्यो ढङ्गको एरेन्जमेन्ट सबै हामी चाहिँ पिजियो के अरे हाम्रो चाहिँ एन्टी डोपिङ पनि सबै प्रकार हामी पुरा गर्नेछौँ र सँगसँगै हामीले म्याच सँगसँगै जनशक्तिको डेभलप पनि गर्दैछौँ। भोलिबाट हाम्रो चाहिँ फिजियो L1 L2 ट्रेनिङ हुँदैछ, भोलिबाटै कोचेसहरूको चाहिँ L1 L2 चाहिँ सुरुवात हुँदैछ, भोलिबाटै हामी रेफ्रीको चाहिँ L1 L2 पनि सुरुवात हुँदैछ। यो 2 चल्छ, यो भनेको म्याच मात्रै होइन, हामी अफिसियल र टेक्निकल जनशक्ति पनि सँगै डेभलप गर्ने हाम्रो एसिया रग्बी वर्ल्ड रग्बीको चाहिँ जो सेड्युलमा भएकोले गर्दाखेरि त्यो प्रक्रियालाई हामी पुरा गरेर हामी यो म्याच सम्पन्न गर्दैछौँ र हामीलाई एउटा प्रिभिलेज पनि छ। अब हामी अन्डर 18 गर्दाखेरि हामी त्यो बेलामा वर्ल्ड रग्बीको एसोसिएट मेम्बर मात्रै थियौँ, अहिले हामी फुल मेम्बर छौँ। हाम्रा सबै म्याचेसहरू अहिले वर्ल्ड रग्बीले हामीलाई वाच पनि गराएको छ र हाम्रो क्यापेसिटी उसले हेरेर हामीलाई ठुला म्याचहरू, ठुला कम्पिटिसनहरू, ठुला च्याम्पियनसिपहरू आयोजना गर्नको निम्ति हामीलाई दिन्छ भन्ने हामीले विश्वस्त पनि छौँ। हिजो हामीले अन्डर 18 राम्रो म्यानेजमेन्ट गऱ्यौँ, हामीलाई एसिया रग्बीले, एसिया रग्बी एक्सकोले, काउन्सिल मिटिङले पनि हामीलाई चाहिँ धन्यवाद दियो र हामीले पनि त्यो ढङ्गको चाहिँ हामीले इफोर्ट लगायौँ। आज हामी त्योभन्दा बढी इफोर्टका साथ व्यवस्थित ढङ्गले मूलत टिमभित्र हुने सबै कुराहरूलाई चाहिँ व्यवस्थित ढङ्गले लैजाने हामी त्यो ढङ्गको तयारी गरेका छौँ। त्यसले वर्ल्ड रग्बीले योभन्दा पछाडि अभियसली अब हामी योभन्दा पछाडिको हाम्रो टार्गेट भनेको एसिया ट्रफी हो, एआरएसटी भन्ने छ त्यो ट्रफी, त्यो ट्रफी नेपालमा गराउने हाम्रो चाहिँ योजना छ। हामी अर्को साल त्यो हामी एटेम्प गर्छौँ र हामी अहिले अन्डर 20 हामीले गरेको प्रिपेरेसन र हामीले देखाउने पर्फर्मेन्सले त्यसलाई असर गर्छ। हामी आशावादी छौँ, हामी राम्रो पर्फर्मेन्स देखाउनेछौँ, म्यानेजमेन्टको हिसाबले राम्रो पर्फर्मेन्स देखाउनेछौँ, हाम्रो टिमको चाहिँ पर्फर्मेन्स पनि राम्रो हुनेछ र त्यसले चाहिँ हामीलाई सिनियर टिमको कम्पिटिसनको निम्ति उनीहरूले हामीलाई पक्कै पनि त्यो बिडमा हामीलाई चाहिँ उनीहरूले विश्वस्त भएर हामीलाई दिने हामी विश्व आशावादी छौँ। हाम्रो नेपालको टिम प्रिपेरेसनको हिसाबले अन्डर 20 प्रिपेरेसन हामीले पोखरामा गऱ्यौँ, हामीले 50 बन्द प्रशिक्षण पोखरामा गऱ्यौँ। त्योभन्दा अगाडि हामीले चाहिँ नियमित ट्रेनिङ गरेर राखेका थियौँ र अस्तिबाट हामी यहाँ अहिले प्रिपेरेसन गरेर ट्रेनिङ गरिराखेका छन् खेलाडीहरूले। खेलाडीहरूले एउटा आत्मविश्वास छ, हामी यसपालि अन्डर 20 हामी खाली हात हुन्न, हामी फर्स्ट सेकेन्डको हामी दावेदार छौँ भनेर चाहिँ पुरुष खेलाडीहरू त्यो ढङ्गको चाहिँ मोटिभेसनका साथ लागिराखेका छन्। त्यसै गरी महिला टिमको पनि त्यो ढङ्गको हिजो हामीले अन्डर 18 जुन पर्फर्मेन्स देखाएका थियौँ त्योभन्दा हाम्रो ग्रोथ छ, त्यो ग्रोथले पक्कै पनि अहिले हुन त महिला टिमको सहभागिता थोरै छ, 4 टिम मात्रै भएले गर्दाखेरि अब अरू राष्ट्रहरू पनि पक्कै पनि तयारी राम्रै गरेका होलान्, तर हामीले हिजो अन्डर 18 हामी छोटो अवधिमा हामीले एकदम सीमित स्रोत र साधनमा जुन तयारी गरेका थियौँ आज हामीले 2 टिमलाई पोखरामा हामीले 50 बन्द प्रशिक्षण राखेर विदेशी प्रशिक्षक ल्याएर त्यो प्रशिक्षकले जो आफैमा प्रशिक्षक L2 र को चाहिँ सर्टिफाइड सँगसँगै एजुकेटर पनि हो र श्रीलङ्काको रग्बी टिमको चाहिँ नेतृत्व पनि गरिसकेको, अहिले क्यानाडामा नि रग्बीको चाहिँ कोचिङ गरिराखेको, त्यस्तो हामीले एक्सपिरियन्स कोचलाई ल्याएर त्यो एक्सपिरियन्सलाई हामीले खेलाडीको स्किलमा चाहिँ कन्भर्ट गर्ने कोसिस गरेका थियौँ। हामीले अहिलेसम्म हेर्दाखेरि त्यो कन्भर्ट भएको छ, अब रिजल्टमा चाहिँ हामी आशावादी छौँ, हामी रिजल्ट हाम्रो पक्षमा ल्याउँछन् हाम्रा खेलाडीले भन्ने कुरा हामी विश्वस्त छौँ। ट्रेनिङ त हामीले पोखरामा 1.5 महिना जति गरेको हो, ट्रेनिङ त हामीले पोखरामा 1.5 महिना जति गरेको, यहाँ आएर पनि 5-6 गरिरहेछौँ, अहिले पनि ट्रेनिङ नै गरिरहेछौँ, राम्रो चलिरहेछ ट्रेनिङ चाहिँ, कोचले राम्रो सिकाउनु भइरहेछ, हाम्रो
केटीहरूले पनि राम्रो ट्रेनिङ गरिरहेछ, आफ्नो 100% दिएर गरिरहेछ. हाम्रो हामीले सोचेको एचिभमेन्ट चाहिँ नेपाललाई एउटा ठाउँमा चिनाउने च्याम्पियनसिप, यो अन्डर 20 रग्बी नेपालमै हुन गइरहेको त्यो च्याम्पियनसिप 2 र 3 गतेको त्यो उठाउने भनेर हामीले त्यो टार्गेटले चाहिँ सोचेको छौँ, ट्रेनिङ गरेको छौँ. सायद उचाल्छ नै होला, सायद त्यो एचिभमेन्ट त्यो टार्गेट गरेर चाहिँ हामी अगाडि बढेको छौँ. अब टफ त सबै टफ नै हुन्छ. अब हामीले अब ज सपोज 100% अब दिएरै खेल्नुपर्छ, टफ त टफै हुन्छ. We'll be right back.